भन्छन् हो छ छ हामी कहाँ हस्टेल सुविधा छ। अब आए जति सबैलाई चाहिँ छैन, अब हेरिकन धेरै जसो विद्यार्थीहरू हस्टेलमा बसेर अहिले पनि अध्ययन गरिरहनु भएको छ। हामी आउने जतिलाई उपयुक्तता हेरेर हामी त्यो छात्रावासको सुविधा चाहिँ प्रदान गरिरहेका छौँ। अनि कस्तो विद्यार्थीले चाहिँ त्यो होस्टेल सुविधा पाउँछ सर? अब खास गरिकन दुर्गम अलिकति उत्पीडित जातिको अलिकति दुर्गमको अलिक गरिबीको रेखा पनि रहेको अलिकति शहीदका परिवारहरू यस्तो खालकोलाई भयो भने हामी बढी नै महत्त्व र प्रश्रय दिएर त्यस्ता विद्यार्थीहरूलाई चाहिँ जो आर्थिक रूपले कमजोर पनि छन् तिनीहरूलाई चाहिँ त्यो सुविधा बढी प्रदान गर्ने। यो हाम्रो शिक्षालयमा खास गरिकन डिप्लोमा लेभलको सिटिभिटीको डिप्लोमा लेभलको पाँचवटा ट्रेडमा पढाइ हुन्छ। एउटा चाहिँ सिभिल इन्जिनियरिङमा पढाइ हुन्छ, अर्को जियोमेट्रिक्समा पढाइ हुन्छ, अर्को एनिमल साइन्समा पढाइ हुन्छ, अर्को प्लान्ट साइन्समा पढाइ हुन्छ र अर्को होटलमा पढाइ हुन्छ। अनि त्यो चाहिँ 3 वर्षे डिप्लोमा भन्छ, त्यो मध्यम स्तरीय जनशक्ति हो। त्यसपछि हाम्रोमा टिएसएलसी लेभलको 18 महिने 2 सिभिल सब ओभरसियर र भेटनरी जेटीको कार्यक्रम पनि छ। यसबाहेक पनि हामी कहाँ लामा छोटा दुरीका थुप्रै ट्रेनिङहरू चल्छन्। 2 वर्षे होटल ट्रेनिङहरू चलिरहेको छ, अरू 1 वर्ष होटल ट्रेनिङहरू चलिरहेको छ। ECDF अर्ली चाइल्डहुड डेभलपमेन्ट फेसिलिटेटरको ट्रेनिङहरू पनि चलिरहेको छ। हामी निरन्तर यस्ता कामहरूमा संलग्न भइरहेछौँ र यो आजको समयको आवश्यकता पनि हो भन्ने ढङ्गले हामीले मनन गरेको छौँ, बुझेको छौँ। त्यो ढङ्गले हामी आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ मधु तिमिल सिन्हा, मदन आश्रित मेमोरियल पोलिटेक्निक इन्स्टिट्युट कायश्वरी मनोहरा 8 गोठाटार जो प्राविधिक शिक्षालयको एमडी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। अब नेपालमा दैनिक रूपमा बेरोजगारको संख्या वृद्धि भइरहेछ, यो बेरोजगारको समस्या एकदमै चर्को देखियो, यसरी बेरोजगार दिन प्रतिदिन बढ्नुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई? बेरोजगार बढ्नुमा धेरै कारणहरू छन्। मूलत मुलुकमा चाहिँ एउटा शिक्षा प्रणालीले पनि गर्छ, शिक्षा प्रणालीको कारण पनि हुन्छ। अर्को अरू मुलुकमा पर्याप्त मात्रामा उद्योग धन्दा कल कारखाना नहुँदाखेरि रिसोर्सहरूको उपयोग गर्न सक्दाखेरि जलस्रोत अब पर्यटन जस्ता क्षेत्रहरूमा हामीले होटल जस्तो क्षेत्रहरूमा विकास गर्न सक्दाखेरि चाहिँ यो बेरोजगारको समस्या बढे जस्तो लाग्छ मलाई। र सरकारको नीति पनि ठिक नहुँदाखेरि पनि समस्या आएको हो कि भन्ने लाग्छ। यस्तो भयो क्या, नेपालको शिक्षा कस्तो भयो भन्दा कति पढ्या हौ भन्दा मैले त धेरै पढ्या छु भन्छ, अनि जाने चाहिँ के छौ भन्यो भने केही पनि जाने छैन। यो कस्तो खालको शिक्षा हो सर? अब शिक्षा संसारभरि नै 2 खालको छ, एउटा जनरल एजुकेसन, अर्को चाहिँ टेक्निकल एजुकेसन छ, होइन? अब हामीले त्यसैको लागि नै हाम्रो प्राविधिक शिक्षालय खोल्या हो, मदन आश्रित प्राविधिक पोलिटेक्निक इन्स्टिच्युट, त्यसैको लागि पनि हो। मुलुकमा चाहिँ बेरोजगारहरूको संख्या ट्रेन कमसेकम पनि ट्रेन प्राप्त जनशक्ति होस् भन्ने उद्देश्यले हामीले विभिन्न ट्रेडहरूमा देशको विभिन्न भागका विद्यार्थीहरूलाई त्यो ट्रेनिङ प्राप्त गरेर मुलुकमा पनि र स्वरोजगारको पनि सिर्जना गर्न सक्ने, जबमा पनि समावेश हुन सक्ने र विदेशै गए पनि राम्रो खालको काम पाउन सक्ने पाउन् भन्ने उद्देश्यले हामीले यो पोलिटेक्निकको स्थापना गरेका हौँ। र त्यसकारणले नै हामीले यो चाहिँ देखेर यस्तो सोचेरै गरे हो सर। यो नेपाल जस्तो गरिब देशहरूमा प्राविधिक शिक्षाको झन् महत्त्व हुनुको कारण चाहिँ किन हो? अब खास गरिकन यो मध्यम स्तरीय जनशक्ति भन्छ यसलाई, यो हरेक क्षेत्रमा यस्तो खालको जनशक्ति चाहिने हुनाले अब हामीले नै हाम्रै कुरा गर्नुहुन्छ भने हामीले उत्पादन गरेको जनशक्ति अहिले नेपाल सरकारका विभिन्न ठाउँमा बसेर काम गराउनु भएको छ, विदेशमा बसेर काम गराउनु भएको छ, विदेशमा राम्रै ठाउँमा सम्मानित खालकोहरू पाउनु भएको छ। यो प्राविधिक शिक्षाले चाहिँ मान्छेलाई गरिखाने बनाउँछ, गरिखाने बनाउने कारणले यो चाहिँ हामी कहाँ नै उत्पादन भएको 66 सालदेखि हामीले यो प्राविधिक शिक्षालय चलाएको छौँ। यो शिक्षालयमा उत्पादन भएको जनशक्ति अहिले पनि लगभग 2-3% जति पनि बेरोजगार छैन, लगभग सबै काममा छ। यो मान्छेले समयमा उचित ढङ्गको काम पाओस्, आफ्नो स्वरोजगार अथवा व्यवसाय गर्न सकोस् भन्ने उद्देश्यले हामीले यो गरेको र यसको हामी उद्देश्यमा सफल पनि छौँ र यो आवश्यक पनि छ भन्ने लाग्छ मलाई। सरसँग मेरो एउटा जिज्ञासा, यहाँहरूको जो प्राविधिक शिक्षालयमा के खालको विषय पढाइ हुन्छ? जस्तो देशैभरि छरिएर रहेका विद्यार्थीहरू छन् नि,
जस्तो हुम्ला जुम्ला कर्णालीका विद्यार्थीहरू त्यहाँ पढ्न उपयुक्त अवस्था छैन, के विषय पढाइ हुन्छ, यो विषयमा अलिक विस्तृत रूपमा सरले चाहिँ जानकारी दिनुपर्छ। धन्यवाद, राम्रो कुरो गर्नुभयो, मलाई प्रश्न हुने मौका पनि दिनुभयो। हाम्रो शिक्षालयमा खास गरिकन डिप्लोमा लेभलको सिटिभिटीको डिप्लोमा लेभलको 5 ट्रेडमा पढाइ हुन्छ। एउटा चाहिँ सिभिल इन्जिनियरिङमा पढाइ हुन्छ, अर्को जियोमेट्रिक्समा पढाइ हुन्छ, अर्को एनिमल साइन्समा पढाइ हुन्छ, अर्को प्लान्ट साइन्समा पढाइ हुन्छ र अर्को होटलमा पढाइ हुन्छ। अनि त्यो चाहिँ 3 डिप्लोमा भन्छ, त्यो मध्यम स्तरीय जनशक्ति हो। त्यसपछि हाम्रोमा टिएसएलसी लेभलको 18 2 सिभिल सब ओभरसियर र भेटनरी जेटीको कार्यक्रम पनि छ। यसबाहेक पनि हामी कहाँ लामा छोटा दुरीका थुप्रै ट्रेनिङहरू चल्छन्। 2 होटल ट्रेनिङहरू चलिरहेको छ, अरू 1 होटल ट्रेनिङहरू चलिरहेको छ। ECDF अर्ली चाइल्डहुड डेभलपमेन्ट फेसिलिटेटरको ट्रेनिङहरू पनि चलिरहेको छ। हामी निरन्तर यस्ता कामहरूमा संलग्न भइरहेछौँ र यो आजको समयको आवश्यकता पनि हो भन्ने ढङ्गले हामीले मनन गरेको छौँ, बुझेको छौँ, त्यो ढङ्गले हामीले त्यस्तो खालको व्यवस्थापन गरेको छौँ। र हाम्रोमा त्यति मात्रै होइन, यो अहिले जति पनि मुलुकमा प्राविधिक शिक्षालयहरू छन्, यो 3 खालको प्राविधिक शिक्षालयहरू छन्। एउटा चाहिँ सरकारी आङ्गिक छ, अर्को चाहिँ प्राइभेट छ, अर्को चाहिँ साझेदारीमा छ, हाम्रो साझेदारीमा भएको संस्था हो। मुलुक प्राइभेटहरूमा भन्दा हामी कहाँ एकदमै धेरै सस्तो, आधीभन्दा नै बढी सस्तोमा पठन पाठन हुन्छ एउटा कुरो, अनि सबै खालका सुविधाहरू विशेषताहरू छन् हाम्रोमा। एउटा इन्स्टिच्युटमा हुनुपर्ने सबै खालका विशेषताहरू छन् र हामीले दलित, मधेसी, उत्पीडित, दुर्गम क्षेत्रको महिला आदिलाई चाहिँ 50% छात्रवृत्ति पनि दिएका छौँ। अनि सिटिभिटीबाट प्रदान गरिने 10% छात्रवृत्ति पनि हामी प्रत्येक ट्रेडमा दिएका छौँ र स्थानीय स्तरमा पनि हामीले छात्रवृत्तिहरू 10% छात्रवृत्ति दिएका छौँ। र समग्रमा भन्दा सुविधायुक्त ठाउँमा पनि छ, सहज पनि छ, पहुँच पनि एक्सेस पनि सहज छ र पैसाको दृष्टिले, आर्थिक दृष्टिले पनि सरल खालको भएको हुनाले सरल खालको छ, रहेको छ। त्यस कारणले म अब कतिपय थाहा नपाउनु भएको, जानकारी नभएको मुलुकभरि छरिएर गजनहरू खास गरिकन दुर्गम र पिछडिएका क्षेत्रहरूकोलाई हामी अलि बढी प्रायोरिटी पनि दिन्छौँ। त्यस्तो क्षेत्रको हामी कहाँ आकर्षण पनि छ र हामीले गरिरहेका पनि छौँ, हामी अझै पनि आह्वान पनि गर्छौँ। र सस्तोमा पढा, सस्तोमा एउटा उत्कृष्ट खालको चाहिँ स्किलको डेभलपमेन्ट गरेर हामी आफ्ना काममा पठाउँछौँ, कार्यक्षेत्रमा पठाउँछौँ र हामी आह्वान पनि गर्छौँ, आउनुहोस् होइन, बसौँ, छलफल गरौँ, कुराकानी गरौँ, तपाईँहरूलाई चाहिँ उपयुक्त लाग्यो भने भन्ने ढङ्गले गरेर पनि राखेका छौँ। अनि सरहरूको त्यो प्राविधिक शिक्षालयमा पढ्न आउने विद्यार्थीहरू जो टाढाबाट आउँछ, काठमाडौँमा कोठा लिएर बस्न जटिल छ, यहाँको महँगाई त्यस्तै छ, अनि तपाईँहरूले त होस्टेलमै बस्न दिनुहुन्छ अरे, फ्रीमा होस्टेल सुविधा छ अरे भन्छन्, हो छ, हामी कहाँ होस्टेल सुविधा छ। अब आए जति सबैलाई चाहिँ छैन, अब हेरिकन धेरै जसो विद्यार्थीहरू होस्टेलमा बसेर अहिले पनि अध्ययन गरिरहनु भएको छ। हामी आउने जतिलाई उपयुक्तता हेरेर हामी त्यो छात्रावासको सुविधा चाहिँ प्रदान गरिरहेका छौँ। अनि कस्तो विद्यार्थीले चाहिँ त्यो होस्टेल सुविधा पाउँछ सर? अब खास गरिकन दुर्गम, अलिकति उत्पीडित जातिको, अलिकति दुर्गमको, अलिक गरिबीको रेखा पनि रहेको, अलिकति सहितका परिवारहरू, यस्तो खालकोलाई भयो भने हामी बढी नै महत्त्व र प्रश्रय दिएर त्यस्ता विद्यार्थीहरूलाई चाहिँ, जो आर्थिक रूपले कमजोर पनि छन्, तिनीहरूलाई चाहिँ त्यो सुविधा बढी प्रदान गर्ने। यो बाहिर के भन्दा रहेछन् भने मदन आश्रित मेमोरियल, यो पोलिटेक्निक जो तपाईँहरूको चाहिँ प्राविधिक शिक्षालय छ नि, यसलाई चाहिँ प्राविधिक शिक्षाको अग्रणी भूमिका निर्वाह गर्ने, यो भने चाहिँ के हो भने? प्राविधिक शिक्षाको अग्रणी भूमिका निर्वाह गर्ने, मुलुकमा चाहिने प्राविधिक जनशक्तिको सुरुवात सुरु सुरुमा हामीले स्थापना गऱ्यौँ 1966, त्योभन्दा अगाडि नभए त थिए होइन, तर हामीले यसलाई चाहिँ मुलुकभरिको अग्रणी संस्थाको रूपमा एउटा सबै ढङ्गले सबै मान्छेहरूले चाहिँ विश्वास गर्ने, विश्वास गर्न सक्ने र एउटा आधारको रूपमा रहोस् भन्ने ढङ्गले यसको स्थापना गरिएको हो र त्यो विश्वसनीयता आर्जन गर्न सक्छौँ भन्ने अर्थमा पनि हामीले त्यो स्थापना गरेका हौँ र त्यो अहिले हामी आफ्ना उद्देश्यमा चाहिँ सफल छौँ। यो मदन आश्रित मेमोरियल पोलिटेक्निक जो तपाईँहरूको गोठाटारमा छ प्राविधिक शिक्षा, हजुर, त्यहाँबाट अहिलेसम्म उत्पादित भएका विद्यार्थीहरू छन् नि, त्यहाँबाट जो सिकेर निस्किन्छन् तिनीहरू सबैले जागिर पाउँछन् भने? लगभगले सबैले जागिर पाउँदैनन् सर, कसैले देशमा रोजगारी गरिरहनु भएको छ, कतिपयले विदेशमा गएर
कोराभन्दा हामी कहाँ एउटा स्किल म्यान पावर त्यहाँबाट निस्केको म्यान पावर विदेशमा गएर नि राम्रै ठाउँहरूमा काम गरिरहेको हामीले देखाएका छौँ। अब यो हाम्रो पाँचैवटा चाहिँ ट्रेडका सबै विद्यार्थीहरू कोही चाइनामा, कोही जर्मनमा, कोही थाइल्यान्डमा, कोही खाडी मुलुकतिर र युरोपतिर पनि गएर काम गरिरहनु भएको छ। मुलुकमै पनि एउटा नेपाल सरकारका विभिन्न ठाउँहरूमा विभिन्न गाउँपालिका वा नगरपालिकाहरूमा काम गरिरहनु भएको छ अनि आफ्नै व्यवसाय पनि चलाइरहनु भएको छ स्वरोजगार र आफैले अरूलाई रोजगारी दिनेसम्मको स्थितिमा काम गराउनु भएको छ। हामी कहाँको उत्पादित भएको जनसङ्ख्या चाहिँ अहिलेसम्म मैले काम पाइनँ, म बेरोजगार छु अथवा मैले गर्न सकिनँ भनेर कोही पनि आएको छैन र हामीले व्यवस्थापन पनि गर्ने गरेका छौँ। कतिपय ठाउँबाट माग आउँछ, हामी कहाँ त पढ्दा पढ्दै हामीलाई यस्तो खालको चाहियो यस्तो खालको चाहियो भनेर आउँछ। कहीँ इन्जिनियरको माग आउँछ, कहीँ होटलको मान्छेको माग आउँछ। अहिले हामीले अहिले नै पनि माग आए अनुसारको दिन सकिरहेको छैनौँ सबै ठाउँमा। ए भनेपछि त्यहाँ पढेपछि त बेरोजगार हुन्छ? बेरोजगार हुँदै हुँदैन, बेरोजगार हुँदैन, बेरोजगार रहनुपर्ने अवस्था हुँदैन किनभने हातमा स्किल हुन्छ, नलेज पनि हुन्छ उसको हातमा, स्किल पनि हुन्छ भनिसकेपछि। भनेपछि तपाईँहरूलाई होटेलले विभिन्न संस्थाहरूले ल न यस्तो खालको चाहिँ स्टाफ हामीलाई चाहियो भन्नुहुन्छ, तपाईँहरूले सिधै स्टुडेन्टलाई भन्नुहुन्छ हामी त्यहाँ काम छ त्यहाँ जाऊ? अनि हाम्रो त्यो ओजेटी हुन्छ, कतिपय ओजेटीमा जानुभएका विद्यार्थीहरू त्यहीँबाट हामीले ओजेटीमा पठाएको हुन्छ, यहाँ आएर फेरि एक्जाम दिएर अनि फेरि आफ्नो क्षेत्रमा सर्टिफिकेसन भइसकेपछि जानुपर्ने। तर त्यो ओजेटीमा जाँदा जाँदै काम पाइसकेको, ओजेटीमा जाँदा जाँदै जबमा भइसकेको पनि धेरै देखेको छ। अनि कतिपय त्यहाँ पढाइ हुने विषयमा तपाईँहरूले फ्रीमा पनि पढाउनु हुँदो रहेछ? हामी फ्रीमा पनि पढाउँछौँ। फ्रीमा भनेको अब हाम्रा ट्रेडहरूमा मैले अघि भने फ्री दिने व्यवस्था छँदैछ। अर्को कुरो यस्तो ट्रेनिङहरू छ जुन युरोपमा होइन खास गरिकन स्विस मोडलका ट्रेनिङहरू हेल्पिटासहरूले दिइरहेका ट्रेनिङहरू स्विस सरकारको सहयोगमा भइरहेका ट्रेनिङहरू पनि हामी चलाइरहेको छौँ। होटलको जस्तो 24 महिने ट्रेनिङ चलाइरहेको छौँ, 10 महिने ट्रेनिङहरू चलाइरहेको छौँ। त्यहाँ त त्यो म्यान पावर त उत्पादन भएको छैन, कहीँ पनि बस्नु पाउँदैन। अहिले हाम्रो बुक भइसक्यो सबै, जतिजना हुनुहुन्छ त्योभन्दा बढी माग आइरहेको छ। विभिन्न होटलहरूले, विभिन्न 5-स्टार होटलहरूले धेरै खालको यो पर्यटन क्षेत्रमा त्यसको एकदमै हाई डिमान्ड छ। हामीले चाहिँ त्यो म्यान पावर दिनै सकेका छैन। यो होटल म्यानेजमेन्ट सम्बन्धी पढ्ने जो त्यहाँ चाहिँ छ तपाईँहरूको ट्रेनिङ, अब लगभग 3 लाख पर्ने, बाहिर पढ्दा 3 लाख खर्च हुने कोर्स फ्रीमा पढाउनु भएको छ, यसो स्रोत चाहिँ के हो भने? स्रोत चाहिँ हामीहरू र प्रदेश सरकारको बिचमा एउटा एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टको आधारमा उहाँहरूले स्विस सरकारले नेपाल सरकारलाई पैसा दिन्छ। त्यो नेपाल सरकार स्विस सरकारको एउटा प्रोजेक्टले चाहिँ त्यसलाई चाहिँ अनुगमन पनि गरिरहेको हुन्छ। त्यो आधारमा यहाँ विद्यार्थीहरूको चाहिँ इनरोल हुन्छ, त्यो आधारमा गर्छौँ। र विद्यार्थीहरूले पढ्दा पढ्दै आफ्नो पैसा दिनु त होइन, त्यो ट्रेनिङको अवधिमा पनि केही उल्टै आर्थिक खाजा खाने पैसादेखि लिएर केही हामीले दिइरहेको हुन्छौँ होइन। र भनेपछि एउटा स्टुडेन्टले एक दिनमा कति भत्ता पाउँछ त्यहाँ पढ्न जाने? खाजा भत्ता पाउँछ 100, अनि त्यसपछि युनिफर्मको पाउँछ, अनि अब उस चाहिँ उसमा जाँदाखेरि पनि हामीले हाम्रो तर्फबाट नि के दिन्छौँ तिन त्यो झन्डै 4,000 जति त्यो नेपाल सरकारको निम्नतम लेबरले पाउने पारिश्रमिकको 25% चाहिँ पाउँछ। होइन तपाईँले त गजब कुरा गर्नुभयो, नेपालमा शिक्षा र स्वास्थ्य महँगो छ भन्ने अनि तपाईँहरू चाहिँ फ्रीमा पढाउने भने यो प्रोभाइड कसरी भइरहेको छ भन्ने हुन्छ। मदन आसित नामैले संस्थामा जननेता मदन भण्डारी र जीवराज आसितको स्मृतिमा स्थापित भएको संस्था ले आफ्ना उद्देश्य धेरैवटा उद्देश्य मध्ये एउटा उद्देश्य अनुरूपको यो स्थापना गरेको शिक्षालयले हामीले महँगो लिने अथवा जनताका छोराछोरीले पढाउन सक्ने बनाउने त होइन नि त, हामीले सबभन्दा सस्तोमा अझ पैसै नलिकन पढाउन सक्ने व्यवस्था पनि गरेका छौँ। र यस्ता ट्रेनिङहरू त हामीले सकेसम्म चाहिँ मान्छेले धेरै पैसा तिरेर अब युरोपमा अहिले हामीले होटलको गराइरहेका ट्रेनिङहरूमा यो युरोपतिर गर्ने अथवा स्विस सरकार स्विसमा स्विस स्विजरल्यान्ड अथवा युरोपका अरू देशहरूमा गर्दाखेरि चाहिँ यो धेरै नै पैसा लाग्छ, उहाँहरूले त्यो श्रम पैसा धेरै लाग्छ होइन। तर हामीले यो 2 वर्षभित्रमा एउटा कोर्स छ, 10 महिनाभित्रमा एउटा कोर्स छ, यो निकालेर हामीले बजारमा चाहिँ पठाइहाल्छौँ। यसो गर्दाखेरि चाहिँ कमभन्दा कम सस्तोमा अथवा पैसै नलागिकन अहिलेको यो ट्रेनिङहरू चाहिँ पैसा लाग्दैन, तर पैसा लाग्दैन तर धेरै मान्छेलाई थाहा छैन। जति थाहा पाएर आउनुहुन्छ हामीले त्यो ट्रेनिङ प्रोभाइड गर्ने गरेका छौँ इन टाइम आउनेहरूलाई र त्यो जनशक्तिलाई बजारमा पठाउने गरेका छौँ, फ्रीमै छ त्यो। सरसँग मेरो एउटा जिज्ञासा र सरलाई मेरो अनुरोध,
जस्तो नेपालको पहाडी र दुर्गम क्षेत्रमा बस्ने नागरिकहरूको जीवन स्तर निकै कमजोर छ, यसै पछाडि उनीहरूले पढ्न पाइरहेका छैनन् किनभने आर्थिक अभावले हुम्ला जुम्ला कर्णालीदेखि लिएर पिछडिएका समुदायहरू र कमजोर आर्थिक हैसियत भएका मान्छेहरूलाई तपाईँ कहाँ फ्रीमा पढ्न पाइँदो रहेछ, 3 लाख पढ्ने कोर्स फ्रीमा छ, कम्तीमा पनि ती नागरिकहरूको पहुँच पुग्ने गरी सूचना प्रहार कसरी गर्नुहुन्छ भने हामीले सूचना प्रवाह गरिरहेका छौँ विभिन्न माध्यमहरूबाट, इलेक्ट्रोनिक मिडियाहरूबाट होइन, फेसबुकहरूका माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट, जस्तो हुम्ला एफएमहरूको माध्यमबाट पनि, त्यहाँ स्थानीय एफएमहरूका माध्यमबाट पनि हामीले यो हाम्रा सूचनाहरूलाई प्रवाह गरिरहेका छौँ। कतिपयले त्यो सुनेर बुझेर थाहा पाएर आउनुहुन्छ, अब कतिपयले थाहा पाउनुहुन्न होइन। हाम्रो अहिले चाहिँ अब माध्यम त त्यही होला, अरू के माध्यमबाट चाहिँ गर्नु। जस्तो सर म हजुरलाई अनुरोध गरेँ, जस्तो हुम्ला जुम्ला कर्णालीको पहाडी भेगमा बस्ने नागरिकहरूलाई त्यहाँ त इन्टरनेटको एक्सेस छैन नि त हजुर, कम्तीमा पनि तपाईँहरूले फोन नम्बर त दिन सक्नुहुन्छ नि त। अब अहिले भनिदिनुहोस्, अहिले हजुर त्यहाँका विद्यार्थीहरूले पढ्न चाहे भने कुन चाहिँ नम्बरमा फोन गर्ने त? एउटा 98-5-10-35-4-79 गरे पनि हुन्छ। सरले फेरि रिपिट गरेर ढिलोसँग भनिदिनु, 98-5-10-35-4-79 त्यसमा गरे पनि हुन्छ, 98-5-10-51-983 गरे पनि हुन्छ। अरू धेरै नम्बरहरू छन् हामीले प्रोभाइड गरेका छौँ, हामीले हाम्रा उयोहरूमा हाम्रा के अरे त्यो पोस्टरहरू छन्, हाम्रो ब्रोसरहरू छ, हाम्रो त्यो साना त्यो हाते उयोहरू चाहिँ पर्चाहरू पनि बनाएका छौँ हामीले। हामीले धेरै जानकारीहरू दिने, धेरै जिल्लाहरूमा धेरै तरिकाले जानकारी दिने कोसिस गरिरहेको छौँ। अहिले चाहिँ हामीले त्यस्तो खबर नपुगेको ठाउँमा एफएमहरूलाई पनि, त्यस तत्त ठाउँका एफएमहरूलाई पनि र तत्त भाषामा बुझ्ने गरी पनि एफएमहरूबाट पनि प्रचार प्रसारहरू गरिरहेको छौँ। अर्को मेरो जिज्ञासा यहाँलाई, अब 3 लाख पर्ने कोर्स फ्रीमा पढ्दाखेरि कता न त्यहाँ आफ्नो मान्छे छिराउने काम त गर्नुहुन्न भने? हामी त्यस्तो गर्दैनौँ, हामी त्यस्तो भेदभाव पक्षपात हाम्रोमा हुँदैन, जो आउनुहुन्छ फर्स्ट कम फर्स्ट, ए फर्स्ट कम फर्स्ट कम फर्स्ट। अब आउनेलाई होइन, अब यहाँ त्यहाँ के हुन्छ भने एक्जाम हुन्छ, एक्जामबाट पनि पास हुनुपर्छ होइन, त्यो त्यत्तिकै चाहिँ हुँदैन। तर पनि हामीले एउटा निश्चित समय दिएर विज्ञापन गर्छौँ, त्यो विज्ञापनमा आउनेहरूको चाहिँ हामी एक्जामिनेसन उ गर्छौँ, रिटर्न हुन्छ, इन्टरभ्यू हुन्छ, उनीहरूको सबै खालको एक्जामबाट चाहिँ पास भएको मान्छेहरू मात्रै त्यहाँ चाहिँ सामेल हुन पाउँछ। अब त्यसो गर्दाखेरि कसैले सूचना पाइनँ, म त्यो सामेल हुन पाइनँ, म के अरे एडमिसन हुन पाइनँ, म यो कुरोबाट चाहिँ पछि पर्ने भन्ने खालको त्यस्तो भनाइ अहिलेसम्म आएको छैन। भनेपछि सरले फेरि एकचोटि रिपिट गरिदिनु पऱ्यो, त्यहाँ कुन स्तरका विद्यार्थीहरू पढ्नको लागि उपयुक्त छ र त्यहाँ भएका भौतिक सुविधाहरू, त्यहाँको शैक्षिक अवस्थाको विषयमा सबै विद्यार्थीहरूको पहुँचमा पुग्ने गरी सरले फेरि एकचोटि रिपिट गरिदिनु पऱ्यो। हामीले सबै ठाउँमा एक्सेस पुर्याउने प्रयत्न गरेका छौँ। अब खास गरिकन एससी पास गरेका 16-45 वर्षको मान्छेहरू त्यहाँ पढ्न पाउँछन् होइन, खास गरिकन यसबार अब 16 वर्षभन्दा कमको त पाएन होइन, एससी नगरेको पाएन, बाँकीमा एससी गरिसकेको जो 45 वर्षसम्मको मान्छेले पढ्न पाउँछ। र हामीले हाम्रो प्रायोरिटीमै दुर्गम दलित होइन, दलित मधेसी उत्पीडित समुदाय आदिवासी जनजाति यस्तो खालकाहरूलाई नै बढी पछ्याइ दिन्छौँ र सबैले पढ्न पाउने, सबैले त्यो जानकारी पाएर त्यहाँ आउने मान्छेले इनरोल पाउने सम्भावना हुन्छ। सर अलिकति म प्रसङ्ग बदल्न चाहन्छु हजुर, जस्तो यहाँहरू प्राविधिक शिक्षालयमा खर्च गर्नुभएको छ, पढाइरहनु भएको छ, मेहनत गर्नुभएको छ, यदि मैले तपाईँलाई संसारमा नेपाल नै एउटा रोजगारको चाहिँ गन्तव्य स्थान हुनसक्छ भनेर भनी भने यहाँले के जवाफ दिनुहुन्छ? किन नसक्नु, हाम्रो देश प्रशस्त सम्भावनाहरू बोकेको देश हो, हामीले उद्योग धन्दाको विकास गरेर, जलस्रोतको विकास गरेर, पर्यटन उद्योगको र जे जे रिसोर्सहरू छन् सम्भावनाहरू छन् प्रयोग गर्ने हो भने देशमा रोजगारीको सिर्जना गर्न पनि सकिन्छ। देश बस्न लायकको, हाम्रो देश अत्यन्त बस्न लायकको देश छ, अत्यन्त मोडरेट हावापानी भएको, संसारको सुन्दरतम देशहरूमध्ये एक देश, सगरमाथा र अन्य हिमालहरू भएको देश होइन, गौतम बुद्ध जन्मेको देश, यो के को अभाव छ, के कमी छ र राजनीतिक रूपमा स्थिरता हुनासाथै र केही गतिविधिहरू हुनासाथै हाम्रो देशमा चाहिँ धेरै रोजगारीको अवसर पनि सिर्जना हुने, शिक्षा नीतिमा चाहिँ केही परिवर्तन गर्नुपर्छ,
शिक्षा नीतिमा केही परिवर्तन गरेर दक्ष जनशक्ति उत्पादन गर्न सक्ने बनाएर र असल राजनीतिक नेतृत्व भयो भने त त्यो सम्भावना हुनसक्छ। अब अहिले दिनमा कुनै दिनमा 10,000 दरले पनि नेपाली एयरपोर्टको बाटो हुँदै मान्छे विदेश गएका छन्। यति बेला नेपालमै रोजगार हुनसक्छ, नेपालका चाहिँ श्रमहरूले नपुगेर विदेश ल्याएर चाहिँ संसारकै मान्छेको चाहिँ गन्तव्य स्थान यसलाई बनाउन सकिन्छ भन्दा त एउटा हास्यास्पद कुरा हुँदैन भने? हुँदैन, सकिन्छ, त्यो सम्भावना छ, सम्भावना छ, नेपालमा अपार सम्भावनाहरू छन्। त्यो सम्भावनाहरूलाई हामी उपयोग गर्न सकेका छैनौँ। त्यो सम्भावनाहरूलाई उपयोग गर्ने हो भने नेपालमै, नेपालका मान्छे त बाहिर काममा जानु पर्दैन, अरू मान्छेको पनि काम गर्ने, राम्रोसँग काम गर्ने गन्तव्य स्थल यहाँ बनाउन सकिन्छ। जस्तो कुनै पनि देश विकास हुनको लागि त्यो देशको प्राकृतिक स्रोत सम्पदाले पनि भर पर्छ भनेर भन्छ। जस्तो सरलाई मैले अलिकति केही कुरा उठाएँ, जस्तो म 6 जको विषयमा कुरा गरेँ, उठाएँ जमिन, जङ्गल, जडीबुटी, जलवायु, जनशक्ति र जल। हजुर, यसलाई नै रूपान्तरण गरेर अगाडि जाने हो नि। यो 6 स्रोत त छ नि, तर नेपाल सरकारले चाहिँ यसलाई किन चलाउन सकेन? यसको वास्तविक कारण चाहिँ के होला? अब कतिपय अवस्थाकामा सरकारहरूका नीतिहीनता र अकर्मण्यताका कारणले भएको छैन। असल राम्रो सरकार हुनसाथ, असल नियत भएको सरकार हुनसाथै राम्रो के अरे जनताका पक्षमा काम गर्ने सोच भएको सरकार भयो भने त यो कुराहरू त असम्भव छैन। संसारका सबै देशहरूले गरेको प्रगति त, हामी कहाँ समुद्र छैन, बाँकी त सबै चिज छ त, होइन? हामीले तिनै चिजहरूको उपयोग गरेर राम्रो बनाउन सक्छौँ, राम्रो बनाउन सक्ने भन्ने कुरै छैन। अब मुख्य कुरो चाहिँ राज्यका नीतिहरूमा केही बदलावहरू गरेर रोजगारीका अवसरहरू यही सिर्जना गर्न सक्ने गर्न सकिन्छ। हजुरले भन्नुभएको जस्तै ती सबै चिजहरूलाई उपयोग गरेर जलस्रोतको उपयोग गर्न सकिन्छ, जमिनको उपयोग गर्न सकिन्छ, जङ्गलको उपयोग गर्न सकिन्छ, अनि अरू लगायत पर्यटन, अरू पूर्वाधारहरूका विकास गरेर नेपाललाई चाहिँ त्यस्तो एउटा गन्तव्य स्थल बनाउन सकिनुहुन्छ। मलाई त एकदमै सकिन्छ जस्तो लाग्छ, मलाई त एकदम आशा पनि लाग्छ, होइन, सकिन्छ भन्ने कुरामा म त एकदम ढुक्क छु। यो जो हामीले छलफल गऱ्यौँ 6 ज, अनि यो 6 जलाई चलाउनलाई, यसलाई रूपान्तरण गर्नको लागि, यसलाई विकास गर्नको लागि, यसलाई रोजगार सिर्जना गर्नको लागि यो चलाउने 6 ज चाहिँ यो तपाईँको केही सहरू जस्तो यो सामानुपातिक निर्वाचन प्रणाली, समाजवाद, होइन, यस्तो खालको राज्य व्यवस्था हुनुपर्छ कि यो पृथक खालको, योभन्दा अर्को बेग्लै खालको राज्य व्यवस्था हुनु पर्ला? राज्य व्यवस्था संसारमा विभिन्न खालका राज्य व्यवस्थाहरू छन्, होइन? हामी कहाँ पछिल्लो मुलुकमा भएको शस्त्र विद्रोह र जनआन्दोलन, होइन, दुवैको फ्युजनबाट के अरे नेपालमा राजतन्त्रको अन्त भएर लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। राज्य व्यवस्था त, योभन्दा राम्रो राज्य व्यवस्था त कुन हुनसक्ला? र अब यसमा केही यसका प्रियम्बलहरूमा केही समस्याहरू छ, जस्तो हाम्रो नारा मात्रै भयो क्या सर, समस्या सुशासनको कुरा भन्छौँ, सुशासन हामी दिन सक्दैनौँ, अनि सामानुपातिको कुरा गर्छौँ, तर हामीले चाहेको जस्तो चाहिँ अझै पूर्ण सामानुपातिक निर्वाचन प्रणाली छैन, अनि संहिताको कुरा गर्छौँ, तर संहिता नै आज चाहिँ यो चाहिँ झन् बर्बाद भयो देश भनेर बनाउँछौँ, अनि समाजवादको हामी गीत गाउँछौँ, अनि हामीले चाहिँ हाम्रो एउटा तर्क मात्रै भयो के, तर यसलाई पूर्णता दिन सकिएन, किन होला? अब समावेशिता, संहिता, अब हाम्रो संविधानमा नै अङ्कित भएका चिजहरू भए, होइन, यही चिजहरूमा के सुधार गरेर लान सकिन्छ। अब अर्को के भन्नुभएको थियो हजुरले? ए, सुशासन, सामानुपातिक, संहिता र समाजवाद। सुशासन कायम गरेर मुलुकलाई सुखी, हाम्रो अहिलेको प्रधानमन्त्रीले पनि भन्नुहुन्छ सुखी नेपाली समृद्ध नेपाल भनेर, समृद्ध नेपाल बनाउन सकिन्छ। समृद्ध नेपाल भएपछि त नेपालीहरू यसै सुखी हुन्छन् नि, होइन? समृद्ध नेपाल बनाउनलाई समृद्ध नेपालको खाका पनि चाहिन्छ। अहिलेको प्रधानमन्त्रीमा त्यो सोच र त्यो खाका छ कि जस्तो लाग्छ मलाई। उहाँले अघिल्लोचोटि पनि त्यो प्रयत्न गर्नुभएको थियो र धेरै विकासका पूर्वाधारहरू, सुरुङ मार्गदेखि लिएर सडक मार्गदेखि लिएर स्वास्थ्य सेवाका कुराहरू, स्कुलका कुराहरू, सारा चाहिँ बिग्रेका भत्केका संरचनाहरू बनाउनेदेखि लिएर यस्ता चिजहरूमा र आधारभूत रूपमा पूर्वाधारको विकास गर्नमा उहाँले अत्यन्त ठुलो योगदान गर्नुभएको छ जस्तो मलाई लाग्छ, होइन? अब त्यही सोच भएको मान्छे अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँको क्याबिनेट छ। सुशासन कायम गर्नलाई उहाँले म घुसखान्न पनि दिन्न भन्नुभएको छ, अस्ति हिजो भर्खरै पनि, होइन?
सुशासन भ्रष्टाचारले सुशासनलाई खत्तम गर्ने हो, भ्रष्टाचार कन्ट्रोल गर्ने कुरोमा उहाँको प्रतिबद्धता छ जस्तो लाग्छ मलाई। र यदि मुलुकको मुख्य मान्छेहरू र त्यस अन्तर्गत काम गर्ने मान्छेहरू इमान्दार भयो भने त मुलुकलाई सुशासनमा लानलाई त सुशासनको पक्षमा लहर सिर्जना गर्न त केही गाह्रो छैन। यस्तो भन्छ नि सर, यी भन्ने कुरा हुन्थ्यो कि कतिपय मान्छे के भन्छन् भने वास्तवमा यो देशलाई विकास र समृद्धि बनाउनुको लागि दूरदृष्टि नेता हुनु पऱ्यो अरे क्या। कुनै पनि नेताले नदेखेको त्यो दूरदृष्टि नेताले चाहिँ देख्छ अरे क्या। त्यस्तो खालको यो देशमा नेतै छैन, काँडो हुन्छ भन्छ नि त। किन नहुनु के अरे, दूरदृष्टि भएको भिजनरी भन्छौँ हामी, भिजनरी नेता र त्यो अनुसारका प्रोग्रामहरू पनि भएको एक्टिभिटी, त्यो अनुसारको एक्टिभिटी पनि गर्न सक्ने नेता त मैले केपी ओलीमै त्यो सम्भावना देखाएको छु। मैले अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीमै त्यो सम्भावना म देख्छु, त्यो उयोहरू देख्छु म उहाँका उयोहरूमा केही उहाँको एउटा प्रतिबद्धता, उहाँको एउटा भिजन, उहाँको मिसन, उहाँको एक्टिभिटीले त्यतातिर परिलक्षित गरेको छ कि जस्तो चाहिँ लाग्छ मलाई। अब सम्भावना भएकै मान्छेले गर्ने हो। अनि अर्को कुरो मैले भने, जसले भिजन परपरसम्म देख्न सक्छन्, जसले सपना देखाउन सक्दैन उसले केही पनि गर्न पनि सक्दैन। अहिलेसम्मका धेरै लिडरहरूले सपनै देखाउन सक्नु भएन, यस्तो नेपाल बनाउँछु म, यस्तो खालको नेपाल बनाउँछु, यस्तो भ्रष्टाचारमुक्त नेपाल बनाउँछु, यस्तो के अरे समृद्ध नेपाल बनाउँछु, सुखी नेपाली बनाउँछु भनेर सपना अहिलेसम्म कसैले देखाउन सकेन। उहाँ बाहेक त्यस्तो सपना देखाउने भिजनरी लिडरै भेटाएको छैन। मलाई चाहिँ उहाँमा त्यो खालको भिजन, त्यो खालको मिसन, त्यो खालको एक्टिभिटी छ जस्तो लाग्छ मलाई। अनि यो नि भन्छ नि, नेपालका शासकहरू चाहिँ कस्तो भयो अरे भन्नुला नि, जनताको शासक मात्रै भए, अनि भइरहेका चिजहरूलाई चलाउने र आफू खाने त्यो मात्रै गर्न केन्द्रित भए। तर यो देश कसरी बनाउने, यो देशको राष्ट्रिय योजना कसरी तर्जुमा गर्ने, देशको आवश्यकता के हो, यस्तो खालको प्लानिङ चलाउने खालको नेता भएन भन्छन्। छ मुलुकमा थुप्रै छन् बाबा त्यस्ता प्लानरहरू, त्यस्ता विज्ञहरूलाई को सहयोग पनि लिनु पऱ्यो होइन, कहाँ छन् त्यस्तो खोज्न पनि पऱ्यो। त्यस्ता अब हरेक क्षेत्रमा एक्सपर्टहरू छ होइन, र असल नियतले असल भावना भएका र मुलुक बनाउनुपर्छ भन्ने भएका, मुलुकलाई एउटा असल राम्रो मुलुक बनाउनुपर्छ भन्ने भिजन भएका अरू मान्छेहरू पनि छन्। अहिलेको प्राइम मिनिस्टरले होइन ती खालका मान्छेहरूको पनि सहयोग लिएर र आफ्ना पनि भिजनलाई उहाँहरूका भिजनहरूसँग मिलाएर एउटा समृद्ध नेपाल बनाउने कुरोमा अगाडि जान सक्नुहुन्छ जस्तो लाग्छ। हामी यो विकास र समृद्धिको गीत त गाउँछौँ, त्यो विकास र समृद्धि ल्याउने आधारहरू चाहिँ के छ नेपाल? आधारहरू पूर्वाधारको विकास गर्नुपर्छ। हजुरले अघि भन्नुभएकै कुरो म एकचोटि फर्केँ होइन, नेपालमा भएका सम्भावनाहरूलाई हामीले चाहिँ उजागर गर्नुपऱ्यो, सम्भावनाहरूमा लाई देख्नु पऱ्यो, खोज्नु पऱ्यो, खेल्नु पऱ्यो तिनीहरूमा र तिनीहरूका प्रवर्धनमा चाहिँ लाग्नु पऱ्यो। यति थोरै यति काम गऱ्यो भने नेपालको डेभलपमेन्ट हुन गाह्रो छैन, डेभलपमेन्ट नै नभएको होइन नि त। अहिले राणा शासनको समयदेखि 2081 सालसम्म आउँदाखेरि केही पनि भएको छैन त नेपालमा, शिक्षाको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, यातायात खानेपानी, जनताको सुख सुविधाका क्षेत्रमा त थुप्रै प्रगति भएको छ। शिक्षाको पनि भएको छ, आशातीत भएको छैन, अपेक्षा गरे जति भएको छैन, चाहिए जति भएको छैन, पर्याप्त छैन, तर भएको छ, अझ यसलाई बढाएर लान सकिन्छ। भिजनरी लिडर भए पनि यो काम गर्न सक्छ भन्ने मलाई लाग्छ, त्यो कुरो जुन अहिले सम्भावना देखिएको छ। यस्तो हो रे, जस्तो विकास अन्यासै फगतमा हुने कुरा भएन, र विकास एउटा निरन्तर प्रक्रिया हो, र विकास हुनको लागि पहिला नागरिकहरूमा चासो हुनु पऱ्यो, नागरिकहरूमा त्यो खालको चेतना हुन पऱ्यो, र नागरिकहरूमै त्यो हुटुटी हुन पऱ्यो भन्छ नि। हो हजुर हो, त्यो जुन देशको नागरिक अब मा त्यो हुटुटी पैदा हुँदैन, जुन देशको नागरिकमा त्यो चेतना पैदा हुँदैन, जुन देशको नागरिकले म मेरो लागि मेरो देशको लागि म केही गर्दैछु भन्ने खालको मनोभाव देखिँदैन भने त त्यहाँ त हुँदैन, जनता नै नलाइकन नागरिकले शासकलाई प्रेसर दिन सक्नु पर्यो, नागरिक समाज सचेत हुनु पर्यो, नागरिक समाज त्यो ढङ्गले चाहिँ बुझ्ने हुनु पर्यो। यो चाहिँ नागरिक समाज सचेत हुन साथ धेरै भ्रष्टाचारको त आफै कन्ट्रोल भएर जान्छ नि। अब नेपालमा तर नागरिकहरूको त्यो बुझाइ छैन भन्छन्, किन छैन? त्यो त्यो चाहिँ कहिले आउँछ? नेपाली समाज चाहिँ नेपाली समाजको मनोभावना चाहिँ अलि नेगेटिभ छ, जे कुरोलाई पनि नेगेटिभमा लिने, जे कुरालाई नेगेटिभमा बढी रमाउने, नेगेटिभमा बढी खेल्ने, नेगेटिभिजमलाई अलि बढी मन पराउने खालको देखिया छ। तर नेपाली नागरिकहरू सकारात्मक छैनन्, राम्रो छैनन्, राम्रो दृष्टिकोण राख्छन् भन्ने कुरो चाहिँ गलत हो, छ, तर अलि यो केले हो थाहा छैन, त
तर एकदमै नेगेटिभ, हरेक मान्छेको बारेमा, हरेकै मान्छे खराब हुन्छ, हरेकै शासक खराब हुन्छ, हरेकै कुराहरू खराब हुन्छ भन्ने ढङ्गले जुन इन्टरप्रिटेसन भइरहेको छ त्यो बेठिक छ। त्यो नेपालमा सम्भावनाहरू छन्, राम्रा मान्छेहरू छन्, राम्रा शासकहरू त हामीले नै बनाउने हो नि। कस्तो शासक बनाउने भन्ने खालको त हामीले नै चुनेर बनाउने हो। हामीले असल शासकहरू चुन्नु पऱ्यो, राम्रा शासकहरू चुन्नु पऱ्यो, हामी के अरे भ्रष्टाचार नगर्ने शासकहरू चुन्नु पऱ्यो, विकास प्रेमी शासकहरू चुन्नु पऱ्यो। त्यो भएपछि त त्यो हामी जनताको कमजोरी चाहिँ त्यो हो। जनता नबुझ्ने छैन, अहिलेको 21 औं शताब्दीको जनता सचेत छ, शिक्षित छ, बुझेको छ, धेरै मान्छेले बुझेको छ, धेरै आफ्नो अधिकारको बारेमा पनि सचेत छ, तर नेगेटिभिजमले अलि बढी र मा बढी रमाउने होइन, र अर्कालाई परपीडक अलिकति मानसिकता चाहिँ वृद्धि भएको कि जस्तो लाग्छ, त्यसलाई घटाउनुपर्छ। अनि यसो नि भन्दा रहेछ नि, नेपालमा शासकहरूको नजरमा राम्रा मान्छे पर्दैनन् रे कि हाम्रा मान्छे पर्न पर्यो रे हो? त्यस्ता के देखिया छ होइन, अब सबैलाई त्यस्तै गरी सोलो डोलो एक एउटा डालोमा सबै शासकहरू त्यस्तो हुन्छन्, सबै शासकहरू चाहिँ राम्रा मान्छे नजिकै राख्न चाहँदैनन् भन्ने कुरो पनि होइन। अब त्यो हेर्नुपर्छ काम गराइबाट होइन, कमसेकम पनि अहिलेको प्रधानमन्त्रीले चाहिँ त्यसो गर्नुहुन्न कि भन्ने मलाई लाग्छ। ए केपी ओलीले हाम्रा मान्छे होइनन् राम्रा मान्छे नै खोज्छन् भन्ने यहाँको दाबी हो, त्यसका आधार के? अब उहाँको त सबै देशभरिकै मान्छे आफ्ना हुन् नि, उहाँको मान्छे आफ्नै मान्छे भन्थे मान्छेलाई, उहाँको त छँदै छैन। उहाँको नजिकै मान्छे त कुनै पावरमा पहुँचमा होइन, कुनै पैसा कमाउने आफ्नो केही त्यस्तोमा छँदै छैन। उहाँको भाइको, उहाँको श्रीमतीको, उहाँको बुवाको स्थिति तपाईँहरू सबैले नेपाली समाजले देखि पनि रहेछ। उहाँ देशभरिकै मान्छे उहाँका मान्छे हुन्, त्यस कारण उहाँले राम्रा मान्छेहरू त्यहाँ आफ्नै मान्छेहरूमध्येबाट राम्रा मान्छेहरू छानेर, देशभरिकै मान्छेहरूमध्ये राम्रा मान्छेलाई छानेर उपयुक्त ढङ्गले कामको विन्यास गर्न सक्नुभयो भने, उपयुक्त ढङ्गले कामको जिम्मेवारी दिन सक्नुभयो भने उहाँले मान्छे चिन्नुहुन्छ। फेरि राम्रा नराम्रा मान्छे देशभरिमा आफ्नै कार्यकर्ता पक्ष पनि चिन्नुहुन्छ, अर्को मान्छे पनि चिन्नुहुन्छ। र अब कतिपयको एक्सेस नपुग्ला, कतिपयको भनाइहरू त्यहाँसम्म नपुग्ला, कतिपयको आवाजहरू त्यहाँसम्म नपुग्ला बेग्लै कुरो, तर पहिचान गर्नमा चाहिँ केपी ओली सक्षम मान्छे हो। अनि हिजो केपी ओलीले के भन्यो उनका कार्यकर्ताहरूलाई, मलाई काम गर्न देऊ, मलाई भेट्न नआऊ भने के भने त्यो? अब धेरै भेटेर धेरै समय अलमलाई दिएर होइन, देशको महत्त्वपूर्ण समय चाहिँ, देशको काममा खर्च गर्नुपर्ने महत्त्वपूर्ण समय चाहिँ भेटघाट र मिटिङहरू पनि सिद्धिन थाल्यो भने त काम गर्न पाउनुहुन्न होइन। त्यो कुरो माग भन्नुभएको होला, खोज्नुभएको होला, धेरै भेटघाटहरू नगरौँ, काममा लागौँ, सबै काममा लागौँ, आफ्नो जहाँ जहाँ जे जसको जे जे जिम्मेवारी छ त्यो ढङ्गले काममा लाग्यौँ, देश बनाउन लागौँ, देशलाई समृद्ध बनाउन लागौँ, नेपालीहरूलाई एउटा सुखी नेपाली बनाउने अभियानमा लागौँ, धेरै भेटघाटहरू धेरै उहरू नगरौँ भन्ने होला उहाँको जस्तो लाग्छ मलाई। प्लानिङ छ, त्यो प्लानिङ अनुसार काम गरौँ, सबैले आफ्नो क्षेत्रबाट काम गऱ्यो भने त सुखी नेपाली समृद्ध नेपाल बनाउनु कति बेर लाग्छ र हुन्छ। त्यो एकदमै पहिचान गर्न सक्ने मान्छे हो, त्यो बुझेरै होला, उहाँले विगतका अनुभवहरूबाट सिकेर पनि होला, थाहा भएर होला, विगतका अरू शासकहरूका पनि कार्यप्रणालीहरू देखेर, आफ्नै कार्यप्रणाली आफैले विगतमा पनि घेराबन्दी गरेर, चौतर्फी घेराबन्दी गरेर काम गर्न नदिएको कुरोलाई पनि मनन गरेर होला, त्यसो भन्नुभएको होला, त्यो राम्रै कुरो हो मेरो सन्दर्भमा। अब धेरै मान्छेले भेटघाट गर्ने इच्छा राख्छन्, आशा राख्छन् भेट, तर भेटघाट गरेर के हुन्छ र? काम गरे पो हुन्छ, भेटघाट गर्ने भन्दा त काम गरौँ भन्ने हो मेरो पनि त्यही धारणा छ। हेर्नुहोस् हस्, समय दिनुभयो यहाँलाई, पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद, अब मेरो आफ्नो विचार दृष्टिकोण राख्ने समय दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै पछि फेरि अरू सन्दर्भमा पनि यहाँहरूसँग भेटघाटो भइहाल्ला। धन्यवाद। हस्।